हेलो साथीहरु तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा र म फेरि पनि उपस्थित भइसकेको छु डेली 10 मोस्ट इम्पोर्टेन्ट क्वेशन लिएर है। यो चाहिँ हाम्रो 7 लेभलको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ है, अफिसर लेभलको लागि सिभिल इन्जिनियरिङ है। ल अब हामी भिडियो स्टार्ट गरौँ है। मैले चाहिँ 230 वटा क्वेशन चाहिँ मैले गराइसकेको छु, माथिल्लो भिडियोहरुमा हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है। ल त अब हामी सुरु गरौँ है। 231 को क्वेशन पढौँ त। इन अ मोटार हैन द बाइन्डिङ मेटेरियल भनेको के हो मोटारमा मोटरमा बाइन्डिङ मेटेरियल भनेको केले हुन्छ यो सबैलाई थाहा नै होला हैन। सिमेन्ट स्यान्ड सुकी सिलिन्डर के हो सिमेन्ट हो नि हैन। सिमेन्ट भनेको हाम्रो बाइन्डिङ मेटेरियल है, सम्झिनुस्। ल अब 232 हेरौँ है। हाइड्रोग्राफिक सर्वे डिल विथ द म्यापिङ अफ हाइड्रोग्राफिक सर्वे भने हाइड्रो भनेको के हो हाइड्रो भनेको वाटर हैन। हो वाटर भन्ने बित्तिकै हामीले वाटर कहाँ छ लार्ज वाटर बडिज हेभनली बडिज माउन्टेन्स रिजन र क्यानल सिस्टम भनिन्छ हैन। हो हाइड्रो भनेको वाटर हो हैन। वाटर भनेको कारणले चाहिँ हाम्रो चाहिँ लार्ज वाटर बडिज हुन्छ भनेर सम्झिनु पर्यो है। 232 हो। 233 मा हेरौँ त क्वेशन पढौँ त। इन अ लिक्विड लिमिट टेस्ट द मोइस्चर कन्टेन्ट एट 10 below वाज 70% एन्ड द्याट एट 100 below वाज 20%। द लिक्विड लिमिट अफ सोइल भनेछ। ल हाम्रो लिक्विड लिमिट टेस्टमा लिक्विड लिमिट निकाल्ने फर्मुला भन्नुहोस् त पहिला। त्यो जान्नु पर्यो है, त्यो जान्नु पर्यो पहिला। लिक्विड लिमिट भनेको चाहिँ एउटा फर्मुला के छ भन्दाखेरि W भनेको मोइस्चर कन्टेन्ट हैन, मोइस्चर कन्टेन्ट इन्टु नम्बर अफ बेलो अफ 125 है। यो यहाँ भनेको नम्बर अफ बेलो 25 यसको पावरमा 0 point हैन 12 भनेर एउटा फर्मुला छ है। यो पोइन्ट है बिच 0.12 यो एउटा फर्मुला छ। यो फर्मुला लगाएर हामीले निकाल्ने है। यो निकाल्दाखेरि चाहिँ हामीले चाहिँ कसरी निकाल्न अब पहिला चाहिँ हामीले मोइस्चर कन्टेन्ट कति राख्ने मोइस्चर कन्टेन्ट 70 राख्ने हैन। 70 मोइस्चर कन्टेन्ट राख्दाखेरि चाहिँ हाम्रो चाहिँ कति नम्बर अफ बेलो 10 नम्बर अफ बेलो 10 र मोइस्चर कन्टेन्ट 70 राखेर हाम्रो एउटा भ्यालु आउँछ हैन। अनि त्यसपछि गएर मोइस्चर कन्टेन्ट 20 यो मोइस्चर कन्टेन्ट 20 र यो यहाँ नम्बर अफ बेलो 100 राखेर एउटा भ्यालु आउँछ हैन। हो यिनीहरुको डिफरेन्स हामीले यिनीहरुलाई घटाउने हैन। यो घटाइसकेपछि हामीले चाहिँ लिक्विड सोइलको लिक्विड लिमिट हाम्रो आउँछ है। हो त्यसरी गर्नुस् है साथीहरु। ल यसो यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर भनेको चाहिँ 233 को हाम्रो कति आउँछ 65% भन्ने आउँछ है। ल 234 मा हेरौँ त पढ्नु त क्वेशन। अ पाइटो ट्युब इज युज टु मेजर भन्छ। हाम्रो पाइटो ट्युब यो हाइड्रोलिक्सको है। पाइटो ट्युब हामीले चाहिँ भेलोसिटी अफ फ्लो चाहिँ हामीले मेजर गर्नको लागि हामीले चाहिँ नर्मली पाइटो ट्युब हामीले युज गरिन्छ है। ल 235 मा जाउँ त पढौँ त क्वेशन 235 को। इन अ कम्बाइन्ड फुटिङ इफ शियर स्ट्रेस एक्सिड 5 kg पर सेन्टिमिटर स्क्वायर द नोमिनल स्ट्रेस प्रोभाइडेड आर हैन। यो चाहिँ हाम्रो IS 456 2000 ले चाहिँ हामीले चाहिँ यो शियर स्ट्रेस चाहिँ 5 kg सेमी स्क्वायर भन्दा बढी एक्सिड भयो भने चाहिँ हाम्रो नोमिनल स्ट्रेस चाहिँ हामीले 12 युज गरिन्छ भनेर यो 12 ले युज गरिन्छ भनेर हाम्रो IS 456 ले 456 2000 ले चाहिँ डिफाइन गरेको छ है। हेर्नु यो तपाईले कोड पनि हेर्न सक्नुहुन्छ है। ल 236 को पढौँ त। व्हिच वान अफ द फलोइङ रिप्रेजेन्ट एन एक्टिभिटी भने हाम्रो एक्टिभिटी भनेको के हो एक्टिभिटी भनेको हाम्रो एउटा पार्टिकुलर ट्याक्स हैन। हाम्रो प्रोजेक्ट बुक चाहिँ पार्टिकुलर ट्याक्स हो हैन, एउटा हैन पार्टिकुलर ट्याक्स हो नि त। हो त्यही भएर हाम्रो चाहिँ एक्सकाभेसन फर फाउन्डेसन हैन, क्युरिङ अफ कङ्क्रिट, प्रिपरेसन अफ ब्रेकफास्ट हैन, यो सबै एउटा एक्टिभिटी एउटा ट्याक्स हो नि त हैन, वर्क हो नि त एउटा हैन। हो त्यही भएर चाहिँ हाम्रो चाहिँ 236 को अल अफ द एबभ डी हुन्छ है। 237 क्वेशन पढौँ त। द एजम्पसन इन द थ्योरी अफ बेन्डिङ अफ बीम हैन। द एजम्पसन इन द थ्योरी अफ बेन्डिङ अफ बीम इज भनेछ। एजम्पसन थ्योरी अफ बेन्डिङ अफ बीमको एजम्पसन के हुन सक्छ भनेर भनेको छ है। ए अप्सन नम्बर चाहिँ मेटल इज होमोजिनियस हुनेछ हैन। होमोजिनियस अनि मेटल इज आइसोट्रोपिक अनि यङ्स मोडुलस इज द सेम इन टेन्सन एज वेल एज कम्प्रेसन भनेछ हैन। अनि अल अफ द एबभ भनेछ। के हुन सक्छ सबै एजम्पसन हाम्रो थ्योरी अफ बेन्डिङ अफ बीमको एजम्पसन सबै हो है। मेटल होमोजिनियस हुनु पर्यो, आइसोट्रोपिक हुनु पर्यो हैन। यङ्स मोडुलस चाहिँ कम्प्रेसन र टेन्सनमा चाहिँ यङ्स मोडुलस सेम नै हुनु पर्यो है। हो भनेपछि यसको चाहिँ 237 को डी हुन्छ है। ल अब 238 मा हेरौँ त। पिक अप द एक्सकाभेसन वेयर मेजरमेन्ट आर मेड इन स्क्वायर मिटर फर पेमेन्ट भनेछ। ल अनि अप्सन नम्बरमा अर्डिनरी कटिङ अप टु 1 मिटर भनेछ। बीमा चाहिँ सर्फेस ड्रेसिङ अप टु 15 cm डेप्थ, सीमा चाहिँ सर्फेस एक्सकाभेसन अप टु 30 cm डेप्थ, डीमा चाहिँ बोथ बी एन्ड सी र ईमा चाहिँ बोथ ए एन्ड बी आर। के हुनसक्छ साथी भन्नुहोस् त। अप्सन नम्बर बी र सी राइट हुन्छ है। सर्फेस ड्रेसिङ अप टु 15 cm डेप्थ र सर्फेस एक्सकाभेसन अप टु 20 cm डेप्थ है। यो बोथ बी एन्ड सी इज करेक्ट है। 239 मा हेरौँ त। क्वीन क्लोजर है, यो ग्रीन हैन है। क्वीन क्लोजर मे बी प्लेस। क्वीन क्लोजर केमा प्लेस हुन्छ
कुइन प्लेजर अप्सनहरुमा हेडर कोर्स स्टेजर कोर्स अनि इन हेडर कोर्स नेक्स्ट टु फर्स्ट प्रिक इन स्टेजर कोर्स नेक्स्ट टु फर्स्ट प्रिक अरे के हुन सक्छ हाम्रो चाहिँ हेडर क्वीन क्लोजर भनेको चाहिँ इन हेडर कोर्स नेक्स्ट टु फर्स्ट प्रिक अप्सन नम्बर सी राइट ल अब हामी चाहिँ 240 मा जाउँ है 240 को क्वेशन पढौँ त फर क्वालिटी कन्ट्रोल अफ पोर्टलाइन सिमेन्ट हैन पोर्टलाइन सिमेन्ट द टेस्ट इसेन्शियल डन भनेछ हाम्रो क्वालिटी कन्ट्रोलको लागि अब अप्सन नम्बर ए मा चाहिँ सेटिङ टाइम बी मा साउन्डनेस सी मा कन्सिस्टेन्सी हैन डी मा एलोप्टेबल भनेर चाहिँ के हुन्छ साथीहरु सबै है अब सेटिङ टाइम नि गर्नु पर्यो अब साउन्डनेस टेस्ट कन्सिस्टेन्सी टेस्ट सबै चाहिँ हाम्रो इसेन्शियली हुन्छ है अप्सन नम्बर डी इज राइट है ल 241 मा हेरौँ त रेक्टेंगल ए 41 त म पछि गर्छु है म 200 म 10 मोस्ट इम्पोर्टेन्ट क्वेशन मात्र म 10 वटा मात्र भन्छु भनेको थिएँ हैन ल अब म चाहिँ मैले 241 बाट चाहिँ 250 सम्म चाहिँ मैले नेक्स्ट भिडियोमा आउँछु है ल साथीहरु मैले आज यति नै गरे तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है ल बाइ बाइ ह्याभ अ गुड डे